पुण्य सर अब पुण्यले खायो भनेर नभन्नु होला ननाच्नलाई त चेस गर्नु पर्यो नि त एक भुइँमा राख्नु न एकछिन पौडिनु न समय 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 राख्नु न नहालिकन कहाँ भुइँमा राख्नु खानै पर्छ यो तपाईहरुलाई समर्पण गरिस् कल्ला खान मन छ होइन मैले छोएपछि यो चोखो लिँदो भयो चेलीको अपमान हुन्छ राख्नु मिल्दैन तपाईलाई पनि प्रधानमन्त्रीको बहिनी भयो प्रधानमन्त्री मात्रै राष्ट्रपति होइन सर ल हेर्नु कति यो न्यानोको प्रतीक आज बिहानदेखि जाडो एकदम यो 2 वर्षमा मामा 4 जना मामा टिको लाउनु गाउँ यो अमूल्य आशीर्वाद साथीहरु राख्नुस् ल अब यमराज पनि यहाँ मिस कल गर्न नि भ्याउँदैन रे त्यस्तो व्यवहार पुण्य सरको त टीका छ त अलरेडी मेरो वास्तवमा आफ्नै दिदीसँग मैले लगाएको थिएँ बिहान अब अहिले रेबिकाजी हाम्रो एकदमै आत्मीय बहिनी हुनुहुन्छ र रेबिका थापाजीसँग भेट भएको दोस्रो चोटि नै मैले तपाईसँग हामी भाइटिका लगाउँछौँ यो वर्ष भनेको थिएँ र उहाँले अहिलेसम्म यो टिका लगाउनु भएको छ भाइ दाइलाई र यो एउटा सुखद संयोग भावुक संयोग र आज उहाँको हातबाट लगाउन आयो नरनाथसित पहिलेदेखि हो कि पहिला ओखर पर्ने हो नि त आफ्नो संस्कार हो उहाँको संस्कार अनुसार गर्न दिनु निधार मलर्काएर सप्तरङ्गी टिका हेरिरौँ जस्तो लाग्छ शिखरको बाटो ओखरमा मैले भने जस्तो हो क्या यो विजय पराजयको गीत यो त मूल ढोकामा फुटाउने हो यसलाई मूल ढोकामा पूजा गर्ने बेलामा होला नि त घरको पूजा गर्ने होइन ड्याममा एकैचोटमा फुटाउने ढुङ्गाले फुटाउने घुमाइदिने होइन ढोकाको सगरमा फुटाउने ड्याम दाइ भाइको नाम लिए हामीले हेर्नु मिल्दैन सबै दिदीले यो जीवनकै पहिलो टीका हो त्यही भएर मलाई नि अलिअलि सिकाउनु अब मैले कहिले लाइदिए हैन त्यही त किन दिदी योभन्दा अगाडि चाहिँ किन लाउनु हुन्न थियो अब अर्को यता निधारको यतापट्टि लाउने दाइलाई पहिला लाइदियो को दाइ को भाइ ए दाइबाट सुरु गरौँ यो चाहिँ आज यता अर्कै ठाउँमा लाइदिनु यतापट्टि हुँदैन दुईटा होइन त्यसमै लाउने डोम यही छ त्यसमै थप्ने जे छ त्यो जुन कलर छ त्यही कलर ट्याक्टर दुईटा दिदीले लगाउँदा यसै त गर्छन् नि हैन ओके त जुन कलर छ त्यसमै तर यति दामी होस् कि कसैले खिचिटिउरी गर्न नपाउन् हामी रेबिका बहिनीले लगाएको भनेर मैले पनि जिन्दगीभरि गफ लगाउँदै हिँड्न पाऊँ गफ होइन गर्व गर्दै हिँड्न पाऊँ भनौँ न गफ गर्ने त गर्व गरेर हो मनमा नै आशिष दिनुहोस् है दुःख त कहिले हुँदैन त्योभन्दा अलि उच्च स्तरीय आशिष चाहियो कि राजनीति प्रधानमन्त्री भन्नु प्रधानमन्त्री भएको देख्न पाउँदैन दाइलाई यत्रो देशको लागि लड्दै हिँड्नु तपाईलाई पनि प्रधानमन्त्रीको बहिनी भयो देख्न पाऊँ म चाहिँ प्रधानमन्त्री मात्रै राष्ट्रपति होइन सर कार्यकारी भएपछि राष्ट्रपति जे कार्यकारी हुनु अब के गर्ने भने नरनाथजीलाई एकजनाले उपनाम दिइसक्यो यातायात मन्त्रीले अब तपाईँ प्रधानमन्त्री हुँदाखेरि मलाई बालटारमा आउनु दिनु होला है तपाईले त सबैलाई कुटेर दबाइहाल्नु तपाईँ गृहमन्त्री हुनु त्यति बेला सेतो नि भन्यो त्यस्तो नरनाथजीलाई गृहमन्त्री बनाउने छुटेरै सिधै लगाएको सबै यो होइन अब अर्को पटको तेलको होइन दिदीले पहिलो पटक लाउँदै हुनुहुन्छ खासै अनुभव भएन नरनाथजीको कति वर्षपछिको टिका यो त्यस्तै 11-12 वर्ष भयो 12 वर्ष पछाडि 12 वर्षको खोलो फर्कियो तपाईँको जीवनमा पनि होइन एकदम खुसी साथ फर्कियो खोलो जो रेबिकाजीको बहिनीको अब अहिलेसम्म टिको नला हुनाले हामी जतिको अनुभवहीन हुनुहुन्छ उहाँ टिको लगाउने मामिलामा बरु हामीले सिकेका छौँ गरेका छौँ ल कति राम्रो निधार छ ल हेर्नु
12 वर्षपछि दिन फर्केर सप्तरङ्गी नै 4वटै राख्नु पर्ने रहेछ के यो इन्द्रणी भयो भने हो यो खासमा ल गजब देख्यो त नर्नाथजी चाहिँ कस्तो लागिरहेछ त 12 वर्ष भयो टिका लाउनु लाग्छ एकदम राम्रो छ भावुक हुनुभयो तपाईँ त अब भावुक त सम्झनाहरू आउँछ दिदीबहिनीहरूको त्यो ल हेर्नु कति यो न्यानोको प्रतिक्रिया पाएपछि एकदम आज बिहानदेखि जाडो एकदम 11 वर्ष पहिले बल्ल दिदीको हातको टिको लाउनु पाइएछ अनि त्यही भएर घाम दिदी बहिनी त छन् नि हैन नराख्दैको अब दिदीबहिनीहरू हुन्छ अब आफन कता कता हुन्छ टाढा टाढा हुन्छ अब माला लाएर दही खुवाउने हो कि के अब अहिले मेरो दिदी हुन्छ रिङ्गे दिदी अब माला लगाइदिनु यो चाहिँ भविष्य प्रधानमन्त्रीको माला है मेरो दाइ मेरो प्रधानमन्त्री हुनु तपाईँले गृहमन्त्रीको माला भाइ चाहिँ गृहमन्त्री पुलिस फोर्सलाई राम्रो सिकाउनु होला देश हाम्रो एउटा म गृहमन्त्री भयो भने त सबै चिज दिनदुखी पीडितहरूको चाहिँ गर्नुहुन्छ दुष्टवा छुटेर पनि ठेगा फेरि हामी आन्दोलन पानीको खोरा हान्न चाहिँ पाइँदैन ल कतिको ह्यान्डसम त्यो देखियो गर्दैन म एकदम सल्लाह तरिकाले स्वतन्त्र ढङ्गले चाहिँ आन्दोलन गर्छु भनेर म एउटा गृहमन्त्री भइसकेपछि चाहिँ ल राजनीतिक कुरो नगरौँ कतिको सुन्दर ह्यान्डसम देखियो हामीलाई तपाईँ ठ्याक्कै बिहा गर्न लायक हुनुभयो नि त त्यस्ता नराम्रो आज त बाबु तिम्रो निधार खाली कसले लगाइदिने खुसीको आँसु झरिरहेछ है नर्नाथजीको आँखाबाट एकदम राम्रो देख्नु भएको छ एकदम भावुक हुनुभयो धेरै वर्षपछि टिका लाउनु वास्तवमा पत्रकार साथीहरू म अब जनयुद्ध कालमा मैले पनि धेरै समय टिका लाउन पाउँदैन थिएँ र लामो समयपछि लाउँदा बडो अनौठो अनुभूति हुन्थ्यो र कतिपयले यो टिका बहिष्कार भनेका छन् के भनेका छन् यो चाहिँ अत्यन्तै रूढिवादी सबैले लडाई त्यो ब्यागमा अडाइदिनु है उल्टो ब्याग यता साथी त लडाउनु न ब्यागमा यता लडाउनु न यतै नजिक ल्याउनु न कोसेली पनि आयो त्यो चाहिँ यो पत्रकार साथीहरू यो टिका नलगाउने भन्ने चिन्तन चाहिँ अति बानी हो हाम्रो संस्कार परम्परालाई नमान्ने भने जस्तो अनि यो नाङ्गोभरि कहाँ मैले म त कति भाग्यमानी रहेछु पुण्यसरले नाङ्गो भरि उपहार पाउनु यो तपाईँहरू हामी सबै मिलेर उपयोग गर्नुपर्छ मन ठुलो छ हाम्रो रेविकाजीको बहिनीको नरनाथजीका त कम्तीमा 5 दिन लाग्छ जस्तो छ यो जम्मै मलाई 7-8 दिन लाग्छ पुण्यसर आज सक्नुहुन्छ होला तपाईँहरू सबैलाई बाँडेर बाँडेर पुण्यसरले दक्षिणा चाहिँ कति दिनुहुन्छ बेला हुँदैछ सिधा गर्नु त म पुण्यजीले दक्षिणा निकाले है अब पहिला हामीले टिका लगाइदिनु पर्छ टिका गर्नु पर्यो सगुन चाहिँ हाम्रो अर्को कल्चरबाट थपिएको है ए हो तपाईँहरूलाई सगुन दिनुपर्छ होइन तपाईँलाई दिनु म दिन्छु कि पहिला ए पहिला ल त्यो अन्डा खुवाइदिनु न त्यसमा अलिकति सुरु यो मासु चाहिँ के को हो छैन कुनामा जाउँ न मलाई माछाको मात्रा बढाउनु अन्डा आउनुहुन्छ है होइन भयो तपाईँ ढुक्क हुनु ठुलै राख्दिनँ त माछा त्यसमा ल्याउनु बिर्सेछ निदा अब एकछिन मलाई पहिलोचोटि दाइलाई भाइलाई यसरी टिका लगाएको है अब यो चाहिँ मेरो अब सिक्ने पाठ हो यता फर्किएर भन्नु किनभने कति वर्षपछि लगाउँदै हुनुहुन्छ अहिले 40-41 वर्षको उमेर भएँ बल्ल पहिलोचोटि किन याद किन छैन मलाई त्यो जस्तो यो त भन्नुभयो कि दिदी किन चाहिँ नलाउनु भएको म भन्ने कुरा 21 आयो भरि क्या। ए अनि दाजुभाइहरू छैनन् हजुर। छन् भन्दा त छन् तर लागिएन ए सानैदेखि बच्चैदेखि लाउनु भएन बजेदेखि लागिएन एकचोटि लगाएको हो कि जस्तो लाग्यो तर याद छैन याद जब छैन। यसमा भन्नु कि नभन्नु खुसी हुनुहुन्छ दिदी रेवका दिदी पुण्यसर पनि यस्तो अब सुरु है आजदेखि ल यो को हो आजदेखि सुरु ल आजदेखि सुरु हुने भयो लेखेको बाद लेखेको देख्दा थाहा भइहाल्छ नि ब्यानरमा चाहिँ टुबर बेल लेखिएको छ तर कोक चाहिँ हो तर पुण्यसर बल्ल पऱ्यो निर्माया भएको खाने पर्छ खाने जुडो लाउनु पर्यो भने यो त कोसेल नै हो नि कोसेली हो नि त पुण्यसरको आज चाहिँ के छ बाचा चाहिँ ढुङ्गा हुनुभयो।
पुण्यजी खाने नखाइ बोल्नुहुन्छ ल पुण्यजी थोरै हेर्दै त गर्ने या मानौ तपाईँहरूले नै खाने भने जस्तो पो छ त हामी के गर्छौँ Excited, होइन? टिका लगाइदिनु होला नि त अब एकछिनमा होइन सिस्टम आउँदैछ हेलो नरनाथजीले त एक बच्चा नै भ्याउनुहुन्छ मलाई थाहा छ पुण्यजीले चाहिँ पुग्छ अनि भने रेकर्ड तुर्नुहुन्छ अब हेर्दा अहिलेसम्म त खाइएको छैन सुवेदी सर भन्दा पिउनु मात्र भएको होइन अहिलेसम्म अब आजको म यहाँ टिका लगाउँदैछु बस यो हो नि त पारा एकदम राइट हो हो त यहाँ रेबिका थापाज्यूको हातबाट टिका ग्रहण गर्दैछौँ तपाईँले रेखा थापा सम्झिनुभयो रेबिका थापा हो उहाँ चाहिँ नायिका चाहिँ रेखा थापा हो रेबिका थापाज्यू छ होइन यो डिस्कस नगरौँ न यहाँ टिका लगाउँदैछौँ कि यो डिस्कस अहिले फोन नउठाउनु न यस्तो बेला फोन उठाउने कुन हेलो यो पनि राखिदिनु ल म जतिले राखिदिन्छु नि यता ल्याउनु न त ठ्याक्कै दिदीको बनाएर आउँछ हुन्छ हुन्छ पुण्य सर अब पुण्यले खायो भनेर नभन्नु होला नरनाथ सरलाई खै त टेस्ट गर्नु पर्यो नि त ए भुइँमा राख्नु न एकछिन पौडिनु न राख्नु राख्नु न म नहालिकन कहाँ भुइँमा राख्नु खानै पर्छ छोडिदिनु अहिले त पहिला समाउनु न त उल्टो भयो त्यो उल्टो भयो के उ गर्छ पाउने एकछिन उल्टो भएर पक्क साइड छोप्ने अनि ल हो त समाउनु समाउनु हो हैन खानु पनि अब यो नेवारी कल्चर त्यस्तै हानु चेयर्स ल पुण्य जो ल पालस यो तपाईँहरूलाई समर्पण गरिस् कल्ला खान मन छ खानु होला। अहम मम होइन मैले छोएपछि यो चोखो निलो हो चेलीको अपमान हुन्छ चेलीको अपमान हुन्छ राख्नु मिल्दैन वाह कति बसाएको होला पुण्य सर है वाह थोरै मुखा लाउनु होइन हैन पुरै सुत्केरीको नाउँ गरी रातो घटघटै पार्नु पुण्य सर उल्टेको मलाई खायो गएको थिएँ रातो भाले क्वाया क्वाया सुत्केरी सुत्केरीको नाम गरी टाउको ल चाबीजीले खानुहुन्छ रे ल ल ल गुल्ने गुल्ने सक्छ पार्नु दाइको सबै खाने म यो अब आउँछ बाहेक अरू सबै खान्छु हँसाउनु यार त दाढी काटी होइन दाइको खाने म यो भनेर फेरि औँस पनि खाने भयो कि भन्ने सोध्न सक्नुहुन्छ औँस बाहेक सबै मैले खाने के पो खानुहुन्छ त तपाईँहरूले टिकै नलाइदिएर दिदीलाई टिका लगाइदिनु अब पहिला सगुन खानु पर्यो दिदीले दिएको कुरा सघाउनु खानुपर्छ हजुर होइन टिका लगाइदिनु यो चाहिँ हाम्रो संस्कार परम्परामा थपिएको एउटा नयाँ आयाम हो यो अझ एउटा यहाँ हाम्रो चाहिँ 12 छुट्यो है अरू चाहिँ उहाँ एउटा नेवार परिवारको चेली हुनुहुन्छ त्यस कारण नेवारी संस्कार पनि यहाँ बसेको छ सेतो आयो क्या हो त्यो त यार मुभी खिचे जस्तै भयो त मैले एउटा परपत्रका सरलाई चाहिँ यसो फेरि दिदीलाई टिका लगाइदिनु पर्यो नि हामीले खानामा व्यस्त हुनुभयो हामी त सुनकोसीको माछा पाएर हो कि खै त मजाले खान थाल्यो होइन खाएर त्यो टेस्ट गरौँ त्यस अनुसारको दाम दिउँला भनेर हो क्या दक्षिणाको त नामै निस्केन त कतिको मिठो हुन्छ पुण्य भनेर सर अब खाना बिजी हुनुहुन्छ खाइली वर्क्यो दक्षिणा फर्क्यो दक्षिणा दक्षिणा ठुलो कुरो होइन के सद्भाव छ भनेर सम्झिदिनु भयो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हुन्छ म त दाइ नपाएको आज पुण्य दाइ जस्तो मान्छेलाई पुण्य गौतम जस्तो आउने होला प्रधानमन्त्री हुने खालको मेरो दाइ हुँदा म पनि प्रधानमन्त्रीको बहिनी हुन्छु नि हो नि तपाईँ त राष्ट्रपति हुनु पर्छ त्यसै मैले टिका लगाइदिएको छु त पुण्य दाइलाई रोजे हो त रे अब पैसा भने आज हुन्छ भोलि हुँदैन नातो सम्बन्ध सधैँ रहिरहन्छ सधैँ अब हजुर पनि भविष्यको राष्ट्रपति हो तपाईँ ढुक्क हुनुहोस् 3 करोड जनता छन् साथ दिनुहुन्छ तपाईँले हुन्छ नि पक्क ल हामीले बनाउनु तपाईँलाई सबैजना राष्ट्रपतिको व्यवहार 2 करोड 79 लाख उता भए पनि यो जनताले बनाउनु कुरा हो जनता नै भोटरलाई मात्र दिउँ नर्नाथलाई लाग्यो है लाग्यो त्यो जनता पुण्य सर नाइटी गराउनु दिनु कि होइन उहाँलाई पनि सद्भाव गरेर स्वतन्त्र ढङ्गले ल है तपाईँ भोलि यो तिहार हो या कुनै माइती घर मण्डल ल टिस्यु पोस्नु त्यो हात अनि लगाइहाल्नु त हामीले भोटर नम्बर जे छ कति मिठो बनाउनु भयो आज सगुन
म त पल्टिनी भएँ। त्यहाँ झोलामा ल्यापटप छ है साथीहरू त्यहाँ साबलीमा कस्तो भयो? मलाई एकदम राम्रो लाग्यो। अब यहाँ सगुन खाइरहेको छु मैले। तपाईँ त जहिले पनि मेरै मौका छ। अनि अब खासमा पनि यो खानी त होइन, अब यो बियर कम्पनीले स्पोन्सर गर्दा पनि त्यहाँ गएर बियर नखाएको मान्छे आज सुपुण्य दाईको तिहारमा खाइरहेको अहिले माप्से चेकिङ हुन्छ त्यहाँ माप्से अब चेकिङ भयो भने भित्रको बाटो जाउँला नि त। 4-5 वटा बाटो त भित्र मैले छानेर राखिरहेको छु नि। आज उहाँलाई फ्री छ। आज फेरि हो नि त तिहारको दिन। अब खाइ नि खा जेसुकै गर भनेको छन् कि आज म टन्न खाएर कौडा हान्न जानु आयो भने पनि समाउँदैन। कौडा हान्ने आशीर्वाद दिनु न। मलाई धेरै खुवाउनुहुन्न है, म बस्नुपर्छ मसँग। ल हाम्रो रेबिका थापाज्यू मेरो बहिनी तपाईँसँग भाका राखेका थिएँ मैले। एउटा टिका तपाईँ पनि थप्नु, एक वटा थप्दै जाने हो क्या। जानु छिटो हुन्छ है। एउटा हातले एउटा टिका तपाईँले, एउटा मैले। अलि क्यामेरातिर उ भन्नु नि हल्का उता अनि उता यता फर्किनु। यता उता अलि दिदी घुम्न न। एउटा तपाईँले, एउटा मैले। र उहाँलाई जीवनमा सोचेका सबै कामहरू पुरा हुन्। उहाँले अब अहिलेसम्म हेभी गाडी सबै हाँकिसक्नुभयो। भविष्यमा डोजर पनि हाँक्नुभयो होइन? ए डोजर पनि हाँक्नुहोस्। हुँदा लास्टमा गएर देशै होइन। अहिले त अरू हाँक्दै जानु पर्यो नि। र भयभरका अहिले विवेक स्वच्छ सेवा केन्द्र हाँकिरहनु भएको छ। पछाडि परेका महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि ल्याउने काम गर्नुहोस्। सामाजिक काममा एकदम अगाडि बढ्नुहोस्। सधैँभरि अनाथ बाल बालिकाहरूको उद्धार गर्ने यो सौभाग्य भविष्यको राष्ट्रपति बन्नु पर्यो जनताले चाहनेछन्। अब तपाईँ एउटा पहिलो हेभी बस चालिका दिदी हुनुहुन्छ, अब चाहिँ देश हाँक्नुपर्छ भनेर सारा जनताले चाहिँ हजुरको चाहिँ एकदम चाहिँ पर्खिराख्नु भरे थमेलमा टाइटल चाहिँ पुण्य गौतमले बियर उडायो भनेर नआओस् होइन। यहाँ त सम्भावना त्यो देखेँ मैले। रेड बुल हो नि त, कहाँको बियर हुनु यो के त अब बियर नभएर कलर त्यस्तो हो होइन। राष्ट्रको बियरको बोतलमा रेड बुल हालेको भनिदिने हो कि ल हेर्नु त साथीलाई लाग्यो कति कहाँ लाग्छ लाग्न सुरु गर्यो। अब चार्बी आफ्नो औकातमा आए जस्तो छ। जुवा लाग्यो लाग्यो ऊ आँखै हेर्दा थाहा हुन्छ, मुखै रातो पिरो भइसक्यो। अब चाहिँ पका चार्लीको अब बिहान जिरे खुर्सानी खाएर आएको मुख त रातो भइहाल्छ। 7वटा पुर्याउनु पर्ने। अब चार्बीजी एकछिनपछि छमी मार निनाच्न हो बेर्छ। नाच्ने म त निधार मलर काएर सप्तरङ्गी टीका हिँडिरहौ सधैँ तिमी शिखरको बाटो भने जस्तो कति राम्रो गीत छ हेर्नु त तिहार सम्बन्धी। र रेबिका बहिनी तपाईँसँग आज वास्तवमा यो टिका लाउन पाउँदा हामी बडो धन्य महसुस गरिरहेका छौँ। आफ्ना दिदीबहिनीहरूको हातबाट थापेर म आउँदैछु। उहाँको त 12 वर्षपछि खोलो फर्किएको छ र तपाईँले अहिलेसम्म टिका नलगाउनु भएको अवस्था। त्यसकारण आज तपाईँको हातबाट जीवनमै पहिलोचोटि हामीले टिका लगाउनु पाउँदा हामी पनि एकदमै गौरवशाली फिल गरिरहेका छौँ। र तपाईँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना, आफ्नो भाइहरूको सम्पत्ति रित्याएर गरिबको सेवा गरिरहनु भएको छ। दुखी अनाथहरूलाई यहाँ पाल्नु भएको छ। तपाईँलाई त्यति ठुलो दक्षिणा त पुण्य गौतम दाईले के दिन सक्छ र पछि यो बाल गृहको लागि छुट्टै म एउटा पैसा फन्ड पनि व्यवस्था गरौँला। मैले पनि धेरै चेलीबेटीहरूलाई टिका लगाउनु पर्ने हुन्छ। म पनि उठ्जोगी फड्कार छला जता जाला उतै खाला टाइपको मान्छे भएँ। पैसा ठुलो कुरो होइन, कुनै मक्की चुस बनेर होइन, तर मैले जे जति सकेको बहिनीको सफलताको कामना गर्दै यो चाहिँ मिडियालाई पनि नदेख्ने गरी कता बेला दिन्छु। हजुरले एकछिन नखेद्नु होला है। खाममै हो कि के हो सर? देखाउनु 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 देखाइदिनु न। दक्षिणा देखाउनु पर्यो। होइन त्यो सार्वजनिक हुँदैन दक्षिणा चाहिँ। दक्षिणा देखाउनु पर्यो। देख्यो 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 नर्नाथ पनि होला। चिन्ता नगर्नु। चिन्ता त के ल्याउनु भएको छ? मैले चाहिँ यसो दिदीलाई अब के देखाइ भन्नु बिस्तारो सल्लाह गर्नु। खुट्टा ल्याउनु ल्याउनु त अलिबाट अब कृष्णको घरमा सुदामाको कनिका भने जस्तो पनि हुन्छ कहिले। ल हामी एकदम धन्य भयौँ, खुसी भयौँ। अब के दिए के चेक छड्के जाँच के हुन्छ। ल भाइटिकाको टिका लाउने कार्यक्रम चाहिँ विधिवत रूपमा एकदमै समापन भएको छ भनौँ। र
पुण्य सरले धन्न बियर खानु भएन, सबभन्दा ठुलो कुरा यो अहिले खान्न। होइन। आज यो जुन संस्कार अनुसार एउटा संस्कार मान्ने प्रचलन पनि थियो र यता चाहिँ हाम्रो चार्लीजीले चाहिँ त्यसको क्षतिपूर्ति भरण पोषण गरिरहनु भएको छ उता। मेरो चेयर र म रेबिका दिदीबाट नै जान चाहेँ होइन, तपाईँले जिन्दगीकै जीवनकै पहिलो टिका भाइ टिका लगाउनु भयो, आफूले पनि ग्रहण गर्नुभयो, त्यो पनि पुण्य गौतमको हातबाट। दिदीलाई चाहिँ कस्तो अनुभव भइरहेछ? मलाई त अब के भनेर खुसी नै छैन होइन। बिहामादेखि दाई हिजो आउँछु भन्नुभएपछि नै मलाई एकदमै खुसी लागिरहेको थियो। उहाँले धेरै अगाडिदेखि तपाईँले हातको टिका लगाउँला भनेर भन्नुभएको थियो। अनि आज उहाँले आफूले बोलेको कुराहरू मलाई चाहिँ त्यति धेरै विश्वास चाहिँ लागिरहेको थिएन क्या। अनि अस्ति पनि यहाँ आउँदाखेरि उहाँले पर्सि त्यहाँ टिकामा चाहिँ तपाईँको हातको टिका लगाउन आउँछु है भन्नुभयो। अनि म एकदम कन्फ्युजमा थिएँ, म जस्तो मान्छेको हातको टिका कसरी लाउनुहुन्छ होला र भनेर। तर आज म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। पुण्य दाइको जस्तो निधारमा मैले सप्तरङ्गी टिकाले सजाउन पाउनु भनेको म आफै पनि भाग्यशाली हो। अनि म धेरै वर्ष नै भयो टिका लगाएको, धेरै वर्ष भन्दा नि लगाएकै छैन भन्दा नि हुन्छ। दाजुभाइ पनि छैन भन्दा छन्, तर मेरो चाहिँ दुईवटा आमा होइन, अनि बुवा चाहिँ एउटै, अनि दुईवटा दाइहरू हुनुहुन्छ। तर कहिले पनि उहाँहरूले मेरो हातको टिका लगाउन चाहनु भएन, अनि हामीले पनि लगाइएन क्या। सानोमा पनि उहाँहरूको दुईवटा दिदी भयो, दुईवटा दाइ दुईवटा दिदी, अनि मेरो आमापट्टि चाहिँ म मात्रै छु। अनि हुन त अब हामी एउटै बाउ हो, तै पनि लाउन चाहनु भएन, त्यो कारणले गर्दाखेरि मैले लगाउने मौकै पाइनँ। अनि अहिलेसम्म कोही तेरो हातको टिका लाउँछु भनेर पनि आएनन् पनि, म पनि लाउन म टिका लगाइदिन्छु भनेर पनि भनिनँ। अनि त्यसैले गर्दा पनि होला होइन। अनि आज चाहिँ पुण्य दाइले जुन बहिनी मान्नुभएको छ, मेरो हातको टिका लाउन उहाँ तयार भएर उहाँ कहाँदेखि आउनुभयो होइन। अनि धेरै टाढा छ नि उहाँ होइन, धेरै टाढा छ, साधन चलाउनुहुन्न उहाँ, आफै पनि गाडी बाइकहरू केही हाँक्नुहुन्न, र पनि मन भएपछि एउटा माया भएपछि एउटा बहिनी हो भनेर सम्झेपछि चाहिँ हरेक कुराले नछेक्दो रहेछ, साधनले छेक्दैन। उहाँ चाहिँ आउनुभयो, त्यो साथीभाइ खोजेर भए पनि बाइकमा चढेर आउनुभयो, मेरो हातको टिका खानु। यस्तो हो बहिनी, त्यो नै मेरो लागि एकदमै प्रत्येक वर्ष म तपाईँको निधार खाली हुन दिन्न। मेरो निधार भरिबाट भए पनि तपाईँको हातबाट पनि टिका लाउँछु। यो पुण्य गौतम दाजुको वचन र वादा भयो। हामी दाजु बहिनीको यो रिस्ता, यो नाता युग युगसम्म रहनेछ। हमेसा हरेक वर्ष तपाईँ हामी धरतीमा जीवित रहेसम्म टिका लगाइनेछ। म यो एकदम वचनबद्धता व्यक्त गर्छु। र तपाईँको परिवारजनको सानो बाबु त्यहाँ खेलिरहेको देखेको छु, दाजु पनि हुनुहुन्छ, तपाईँलाई हाम्रो विशेष स्नेह छ। तपाईँ एउटा बहिनी, तपाईँ अब यहाँ मैले अघि एकजना पत्रकार मित्रलाई चाहिँ रातो भावले अगाडि आउनु है भनेको, रातो भावले त रातो भावले उता पुष्पाजीको घर भन्ने बुझेर एकजना साथी झुकिएर उता पुग्नु भएछ कि, किनभने उहाँले रातो भावले उता प्रबन्ध गरे नि त होइन। भन्नाले अब उहाँ जस्तो एउटा असल राम्रो मन भएको विवेक स्वच्छ सेवा केन्द्र नामक यो मानव कल्याणमा समर्पित यो बाल आश्रममा यहाँ गरिब असहाय अनाथ बालबालिकाहरूलाई उहाँले आश्रय दिनुभएको छ। आफ्नो घडेरी बेचेर, यो जमानामा त्यो को कस्तो मान्छे होला, त्यो कति महान मान्छे होला जसले आफ्नो घडेरी बेचेर सम्पत्ति बेचेर गरिबको सेवा गर्छ। तपाईँ साँच्चै महान हुनुहुन्छ रेबिका थापा बहिनी, र तपाईँको सदा सदा भलो होस्। र कृष्णको घरमा सुदामाको कनिका भने जस्तो हामी आएका छौँ। तपाईँको मन ठुलो छ। अब म सोच्दैछु यति नाङ्लाभरि प्रसाद दिनुभएको छ, कति बेरमा कहिले खानी होला, यो अर्को चिन्ताको विषय बन्यो मलाई। त्यसकारण यो हामी सबैले यहाँ उपभोग गरौँ। मेरो तर्फबाट यहीँको बालबालिकालाई दिनु होला यो होइन होइन, मैले वचन दिएँ तपाईँलाई, मेरो तर्फबाट एक एकवटा सुन्तला चाहिँ ग्रहण गरौँला, अरू चाहिँ यही बालबालिकालाई। जस्तो रेबिका दिदीलाई म सोध्छु, जस्तो यहाँ धेरैजना बालबालिका सडक बालबालिकाहरू हुनुहुन्छ जसलाई तपाईँले चाहिँ आश्रय दिएर आफ्नै छोराछोरी जस्तै होइन स्याहार सुसार गर्दै आउनु भएको छ, उनीहरूको भाइटिका चाहिँ भयो कि भएन, अथवा कसरी मनाउनु भयो दिदी? भन्नु न, नानी बाबुहरूको भाइटिका भयो कि भएन? अहिले हामी चाहिँ हुन्छ नि तयार हुँदैछ, पहिला चाहिँ ठुला बडाबाटै सुरु गर्ने भनेर, अनि उनीहरूलाई पनि लगाइदिने हो। अहिले लाउने भन्नाले छोरीहरूले चाहिँ छोराहरूलाई सबैजना, किनभने दाजुभाइ दिदीबहिनीहरू मैले आफ्नै सन्तान जस्तो गरेर राखेको छु होइन।
मेरो आफ्नै छोराछोरी हुन्, सबैजना हामी एउटै फ्यामिली हो। अहिले यहाँ अलिकति डिस्टर्ब हुन्छ भनेर मात्रै मैले माथि नल्याएको। फेरि अहिले कोरोनाको पनि महामारी छ होइन, सानसाना चिचिला नानीहरू छन्, त्यो भएर अहिले हामीसँगै भएपछि चाहिँ हामी नानी बाबुहरूलाई पनि ल्याउन र यहाँ तयारी गर्छौँ। ओके, अनि पुण्य सर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले? प्रेम सर, अब जीवनमा कहिलेकाहीँ लामो समय लगाइएन होला द्वन्द्वकालतिर, त्यतिखेर म आफ्ना दिदीबहिनीहरूलाई धेरै सम्झिन्थेँ। आज पनि मैले मेरै दिदीबहिनीहरूको हातबाट, दिपा दिदी र तारा दिदीबाट ग्रहण गरेर यहाँ आएको छु। र मेरो एउटै आमाको कोखबाट नजन्मिए पनि रगतको नाता जत्तिकै प्रिय बहिनीको नाता छ। सप्तरङ्गी टीका निधारमा लर्काउने मौका उहाँले पनि दिनु र उहाँको निधार पनि हामीले खाली राखेनौँ। अब अर्को पड्को तेलको दर दक्षिणा भनेको त्यस्तै हो, जति सकिन्छ त्यति। र यो प्रसाद चाहिँ सबै केटाकेटीलाई बाँडिदिनु होला। र मलाई के लागेको छ भने उहाँले जस्तो गाडीहरू सबै चलाउनु हो, उहाँ एउटा मोटर चालिका पनि हो। उहाँले भोलि ठुलो संस्था ह्यान्डल गरेर जाने सम्भावना पनि देख्नु भएको छ। अब धेरै गफ गर्नुभन्दा पनि हिजो देउसी खेलियो, आज टिका लगाइयो। अब नरनाथजीको आँखा एकदम, म त हत्तपत्त नरुनी मान्छे, मेरो आँखाबाट एकदम कम आँसु आउँछ, तर भित्रभित्र म पनि एकदम भावुक भइसकेको छु। बाहिर नदेखाएको मात्रै हो, अब भावविहल भएको छु। नरनाथजीको केही कुरा सुनौ। प्रत्येक वर्ष उहाँसँग टिका लगाइन्छ। नरनाथजी शब्द हुनु ठिक छ, नबोल्नु एकदम गाह्रो भयो। बोल्नु नि, केले बोल्नु? नरनाथजीको कतिजना दिदीबहिनी अथवा कतिजना हुनुहुन्छ तपाईँहरू? मेरो चाहिँ दुईवटा हो। हजुर, दिदी कि बहिनी? दिदी, दुईजना दिदी हुन्छ। हजुर, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? उहाँ अब अलिक धेरै टाढै हुन्छ। अब धनुषा जिल्लामा एकजना हुन्छ, हजुर, अनि एकजना सिन्धु जिल्लामै हुन्छ। कोभिड-19को बेलामा अब फेरि उता दिदी उहाँहरू उतै गाउँतिर जानु भएको छ। फेरि उता दिदी हुन्छ, तिनजना दिदी, दिदीसँग तिनजना हुन्छ। अब मैले चाहिँ दिदीको हाम्रो टिका लगाएँ, अरू दिदीहरू चाहिँ उता गाउँतिर जानु भएको छ कता। फोन कल भयो तपाईँको कि कस्तो छ सम्बन्ध तपाईँको दिदीहरूसँग? सम्पर्क त्यति छैन मेरो। ठुल्दीले चाहिँ फोन गर्नु भएको छ हिजो, कान्छी दिदीबाट फोन सुन्नु आएन, उहाँको फोन पनि लागेन। अनि कसलाई टिका लाउनुहुन्छ उहाँहरूले? तपाईँको दाइ भाइ अथवा अरू कोही हुनुहुन्छ? मेरो मम्मी 2 वर्ष हुँदाखेरि, म 2 वर्ष हुँदाखेरि मम्मी भित्र भएको होइन। अनि वाह, एकदमै स्तब्ध हुनुभयो। वास्तवमै भावविहल अवस्था आयो। नरुनु। यो म 2 वर्ष हुँदाखेरि मम्मी भित्र भएको। अनि मामाहरू 4जना मामालाई टिका लगाउनु ठुल्दी जानुहुन्छ गाउँमा। तपाईँको यो अमूल्य आँसुलाई साँचेर राख्नुहोस्। अनि मपट्टिको दाइ हुन्छ, एउटा भाइ हुन्छ होइन। अनि त्यो आज घरमा त कोही पनि छैन, ढोका लगाएको छ घरतिर। अब 4जना मामा अलिक टाढा हुन्छ, दिदी धाउनुहुन्छ। दाइ चाहिँ नावले जानु पऱ्यो, दाजु र भाइ चाहिँ टिको लगाएर। अनि म पनि यो खुट्टाले अलिकति समस्या भएर 11-12 वर्षमा मैले पहिलो कसो अनि त्यहाँदेखि मैले टिको लगाएर पनि थिएन। तर आज मैले दिदीको हातबाट टिको लाउँदै हो, 12-13 वर्ष पछाडि लगाउँछु। त्यही त आज अब पहिलो कसरी बस्नु मिल्दैन। मलाई यही समस्याले गर्दाखेरि म चाहिँ यो आज यसरी पनि बसिरहेको छु, यो अवस्था होइन। अनि तपाईँको उताबाट दिदीहरूले यो जति 12 वर्षपछि आज रेबिका दिदीको हातबाट तपाईँले टिका लाउनुभयो, आफ्नै दिदी होइन, रेबिका दिदी पनि। अनि उतातिरको दिदीहरूले तपाईँलाई यो बिचमा चाहिँ कहिले फोन गरेर भाइ टिका लाउन आइज अथवा दाइ टिका लाउन आइज भनेर कहिले बोलावट भयो कि भएन? फोन गर्नुहुन्न उहाँहरूले। जन्मको दिदी भन्दा कर्मको दिदी महान हुनु। मलाई दिदी भनेको मैले अब सम्पत्ति कमाउँछ नि, दिदी पनि दाजुभाइ रहेछु होइन। तर म त यो अवस्था, म यस्तो गम्भीर भएपछि मैले कहाँबाट होइन। अब त्यही हो, आर्थिक अलि हुन्छ दिदी बहिनी दाजुभाइ। तर मेरो दिदी बहिनी मेरो आफ्नो सन्तानले भन्दा मलाई धेरै माया गर्ने,
आफ्नो भाइ सम्झेर चाहिँ एकदम चाहिँ आज मैले चाहिँ उहाँ कर्म दिन दिदीलाई चाहिँ मैले ठाने छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो मैले नरुनुहोस्। जग्गा जिम्मेवारी सब सकियो होइन सबै गरेर म त एउटा सडक पेटीमा आएँ तर आज मैले आज पुण्य गर्नु दाइले रेबिका दिदीले उद्धार गरेर जुन दिदीसँग अहिले पढ्नु पाएको छु मैले त्यही नै सबभन्दा ठुलो कुरा हो मलाई। किन ट्रिटमेन्ट मैले 4 वर्ष म ट्रमा सेन्टरमा बसेँ मेरो लागि आफन्ती घरबाट कोही पनि आउनु भएन खालि साथीहरूबाटै पूर्व माननीय कृषि मन्त्री हरिबुल गजरेलजी आउनुभयो अहिले पूर्व शिक्षा मन्त्री धनराम पौडेलजी मकवानपुर जिल्लाका उहाँ आउनुभयो अपरेसन गर्नु बेला उहाँहरू आउनुभयो गृह मन्त्री पूर्व जनार्दन शर्माज्यू आउनुभयो उहाँहरू पनि बस्नुभयो अनि उहाँका लिडर साथीहरू सुके सचिवहरू आएर बसेर सिग्नेचर गरेपछि मेरो मात्रै अनि अपरेसन भएको अनि रेबिकाजीको पनि आँखामा एकदमै आँसु। अनि पुण्य गौतम दाई पनि आइपुग्नुहुन्थ्यो अनि दिदी पनि अब मैले दिदीलाई पनि खबर दिएको थिएँ दिदी पनि सानो बाबु हुनुहुन्थ्यो त्यति बेला हामी सबै भावियल नरनाथजी हिजो मैले चेलीको दुखान्त कथा बोकेको युक्त गुरुङको एउटा गीत सुनेको थिएँ। दाइ त मेरो लाहुर जाने यो बहिनीलाई सम्झेर कहीँ आउने दसैँ आउँदा तिहार आउँदा यो चेलीको मन नै रुहाउने वास्तवमा उहाँ हेर्दा मलाई त्यस्तै लाग्यो होइन। हिजो मैले यो गीत सुन्दा म पनि भावुक भएको थिएँ। अब हामी त्यति बेला मलाई एउटा कुरा भन्नु लाग्यो मैले अपरेसन गर्ने बेला मैले दाजुभाइलाई सम्झेँ दाजु आफ्नो दाइले पनि भन्नुभयो त जनआन्दोलन क्रममा अब तँलाई गोली लाग्यो होइन त हिजो झोला बोकेर हिँडिस् त्यही चाहिँ अध्यक्ष पुष्प मोहन दाललाई भन्नु उहाँहरूले मलाई को नआउनु पऱ्यो नि अब म एउटा मेरो आफ्नै आमाको एउटै पेटको अब तपाईँ अनाथ हुनुहुन्न एक्लै हुनुहुन्न। दाइले मलाई त्यसो भने म मेरो घरमा भुइँसी छ आदि दिएर यो म जिम्मा दिन्छु भने मलाई केही खर्च दिन्छु भने म तँलाई आउँछु अपरेसन त्यो भन्नु दाइले भन्नु मलाई त्यही भएर म आफ्नो घरमा म जान्न मैले त्यहाँ ट्रमा सेन्टरको धेरै तपाईँको चाहिँ शारीरिक अशक्त भएका चाहिँ त्यहाँका चाहिँ होइन धेरैलाई चाहिँ मैले उद्धार गरेर धेरै ठाउँ गरेको छु। अब मेरो जिन्दगी यस्तै रहेछ भने म आजबाट अब तपाईँले दिदी पाउनुभयो एउटा रेबिका जस्तो दिदी पाउनु भएको छ खुसी हुनुहुन्छ नि? म एकदम खुसी छु किन उहाँ पनि एउटा समाजसेवी होइन सारा चाहिँ अनि दिदी अब धेरै अब लामो समयपछि अहिले दुईवटा होइन भाइ दाइहरूलाई टिका लगाउनु पाउनु भएको छ कस्तो मनमा चाहिँ हजुरलाई कस्तो फिलिङ्स कस्तो फिल भएको छ हजुरलाई? एकदमै खुसी भइरहेको छु किनभने मलाई याद छ क्या एउटा कुरा भन्नु मन लाग्यो होइन। पोहोरको साल दसैँमा धेरै समयपछि म मेरो गाउँमा गएको थिएँ धेरै 20-25 वर्षपछि अनि त्यो बेलामा चाहिँ तिहारमा टिका लगाइदिने कि दाइहरूलाई भनेर मलाई चाहिँ आशा लागिरहेको थियो कि अनि दसैँको तिहार आउने टाइमसम्म बसिराखेको थिएँ तर दाइहरूले मेरो हातको टिका खासै लाउने जस्तो त्यस्तो चासो नलिएपछि अनि म तिहार आउनुभन्दा लगभग 2-3 दिनहरूपछि म काठमाडौँ आएँ होइन। अनि त्यो भएको भएर उनीहरू पनि 4 जना मिल्दैनन् र पनि नमिले तापनि आफ्नो भनेको आफ्नो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्छु। अब ढुक्क हुनुहोस् चिन्ता नलिनुहोस् कर्मका भाइ हामी नरनाथजी र त्यसपछि जस्तै म एकदम त्यो त्यति बेलासम्म चाहिँ मलाई टिका लाउन पाए हुन्थ्यो भन्ने मनमा आउँदैन थियो कि जब पोहोरको साल गएँ त्यति बेला चाहिँ टिका लगाइदिन पाए हुन्थ्यो मलाई नि कोही माया गर्ने दाजुभाइ भइदियो हुन्थ्यो भन्ने कसलाई चाहिँ हुँदैन होइन। अनि दुःख पर्दा समस्या पर्दा आफ्नो दाजुभाइको साथमा जान्छ नि बहिनीहरू तर म चाहिँ कहिले पनि जाने त्यो मौका चाहिँ पाइनँ होइन। अनि कहिले पनि दुःख पर्दाखेरि पनि म त्यो ठाउँमा पाइला पनि टेकेन क्या मैले बरु बाहिर आफ्नै खुट्टामा उभिएर सबै कुराहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ सायद उपरवालाले पनि मेरो त्यो भित्रदेखिको आवाज सुनेको जस्तो लाग्छ मलाई। त्यसपछि पुण्य दाइसँग भेट भयो पुण्य दाइसँग भेट भएपछि तपाईँको दाजुभाइहरू को छन् भनेर सोध्नुभयो कि उहाँले अनि छैन दाइ भनेर भने अनि ल तपाईँको हातको टिका लाउँछु म भन्दाखेरि मलाई पनि एकदम के एउटा त्यति बिलिभ गर्ने खालको जस्तो चाहिँ लागेन किनभने अहिलेसम्म कोही त निस्किआएन म जस्तो मान्छेको हातको टिका कसले लाउला भन्ने। हामी चाहिँ पेसागत रूपले पनि ड्राइभर पेसा हो मेरो होइन त्यो भएर पनि अब पुण्य दाइ जस्तो मान्छे कहाँ अनि हामी कहाँ ड्राइभर जस्तो मान्छेको हातको टिका कहाँ लाउनुहुन्छ होला र भन्ने मेरो मनमा चाहिँ आइरहेको। अनि आज चाहिँ उहाँ यसरी घुरेर उहाँदेखि हिजोदेखि फोन गरेर होइन अनि आउनु हुँदाखेरि चाहिँ एकदमै खुसी छु
एकदमै खुसीले अब के भन्ने होइन अब अरू भनेको कुरा छँदैछ तर जब कि उहाँ जस्तो मान्छेलाई मैले टिकाले सजाउनु भएको निधारमा मैले टच गर्न पाउनु भनेको त्योभन्दा ठुलो कुरा मेरो लागि अरू केही छैन यो म पनि धन्य भएँ। अब हामी पिठ मारौँ ल खुसीको माहौल छ अब धेरै होइन बडो खुसी लाग्यो। उहाँले मार्मिक शब्दमा बताइसक्नु भएको छ। जति शब्द प्रकट गरे पनि कुरा त्यही हो। ह्याप्पी तिहार भनौँ। विदाउट चिसो बियर भन्थे, आज चिसो बियरै अगाडि आयो। त्यो चार्लीको समनको रूपमा चार्लीलाई समर्पण गरेर आजको लागि हामी सबै रेबिकाजी, नरनाथजी, म हामी